यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेक्रेटरी छ दुईवटा, र यसलाई चाहिँ म यहाँ मेरोमा अल्कोहल बेस यो सेनिटाइजर छ अनि यो ब्रस छ, यिनीहरूको प्रयोग गरेर चाहिँ यसलाई म स्टरलाइज गर्न गइरहेको छु। र यहाँनिर यो रेनी सिजनको टाइम भएकोले गर्दाखेरि यो युज गरेर राख्दा राखेकै ठाउँमा तपाईँको यसरी रस्ट आएको हुन्छ। र फर्स्ट अफ अल म यसलाई यो सेनिटाइजरलाई युज गरिकन यो रस्टलाई म रस्ट पनि सफा गर्नेछु प्लस यो स्टरलाइज पनि हुन्छ। यो रस्ट यो सेनिटाइजरले मात्र निक्लिन गाह्रो परिरहेको छ र यसलाई म कम्प्लिटली यसलाई रिमुभ गर्नु लागि यो स्टेन जुन चाहिँ छ रस्टको स्टेन यसलाई कम्प्लिटली रिमुभ गर्नु लागि चाहिँ मेरोमा एउटा हतियार छ, त्यो हतियारलाई लिएर म आउँदैछु र त्यसले चाहिँ म क्लिन गर्नेछु। नाउ यु क्यान सी यो मेरो हातमा छ, यसलाई रेती भन्छ हामी लोकलमा, अनि यसले चाहिँ म यसको जुन चाहिँ रस्ट छ यसलाई म सफा गर्न गइरहेको छु र यसले यस्तो प्रकारले यसलाई हामी सफा गर्न सक्छौँ। यहाँ देखिराख्नु भएको छ यो रस्ट आरामसँग निस्किरहेको छ। हेर्नुहोस् अहिले यो कति सफा भइसकेको छ, अघि रस्टै रस्थ्यो, अब यसलाई म सेनिटाइजर लगाएर यसलाई म स्टरलाइज गर्दैछु। चारवटा कलर्सहरू छ म्याक्सिमम्। र यसलाई कसरी बनाउने, कटिङको लागि कसरी तयारी गर्ने भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र विशेष यो जुन चाहिँ यो लिफको नोट छ, जुन चाहिँ यो नोट छ, यो नोटको यहाँनिर चाहिँ तपाईँले काटिदिनुहोस् है, यसरी यो लिफको जुन चाहिँ नोट छ
यो लिफको जुन चाहिँ नोट छ यो नोटमा चाहिँ तपाईँले यसरी काटिदिनुहोस्। अनि काटेपछि यो लिफ जुन चाहिँ छ यसलाई पनि तपाईँले यसरी काटिदिनुहोस्।